गाइजलाइन यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ खस्ती डाँडादेखि माथि गयो यस्तो खालको ढुङ्गा छ, सायद त्यो छुम ढुङ्गा जस्तो खालको ढुङ्गा छ। पहिला हामी खेलिरहेको ठाउँ हो, यस्तो थिएन, अहिले चाहिँ दामी भएर भिडियो रेकर्ड गर्दैछु। पहिला दाङको दाङ होइन, यो रोल्पाको हुलेरी जाने बाटो, हुलेरीदेखि अगाडि यो खर्से डाँडा भन्ने ठाउँमा आज म दोभन र हुलेरी कति राम्रो पालहरू पनि देखियो, ढुङ्गामा क्या डिजाइनका पालहरू छन् देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त गाई जानुरी, कोही यस्ता चिरा परेको ठाउँ छन्, कोही यस्ता पाल गरेको ठाउँ छन्। ल हेर्नुहोस् यहाँबाट, यो सामान्य छैन, यो ढुङ्गा देख्न सक्नुहुन्छ है। ए यहाँबाट पाल छ, यहाँ यसरी यसरी यहाँ देखिएको छ, यो पाल देख्न सक्नुहुन्छ गाजलाइन। यहाँ म यहाँबाट हात हाल्दैछु, यो हात हाल्दैछु तर यहाँबाट निस्किन्छ यो हात्ती देख्न सक्नुहुन्छ। यहाँ यति तल पाल छ, यस्तो खालको ढुङ्गाहरू छ यहाँ, रमाइलो स्मरणीय ठाउँ छ यहाँनिर देख्न सक्नुहुन्छ। अगाडि हाम्रो ए कम्पनी बसेको, हाम्रो पुरै बटालियन नै बसेको ठाउँ, दुई नम्बर बटालियन बसेको ठाउँमा म यहाँबाट पुरै भिडियो दृश्य कायम गर्न जाँदैछु देख्न सक्नुहुन्छ। म अब धुलिरहमा छु अहिले, म धुलोले गर्दा म देखिने जस्तो छैन, यो बाटोको खराबले गर्दा म आफू देखिने छैन, म स्पिक मात्र गरिन्छु, सिन स्पिक भनेर मैले यसलाई नाम राख्नेछु। रोल्पाको खर्से डाँडाको सिन स्पिक भनेर चाहिँ मैले राख्नेछु, मैले स्पिक मात्र गरेको छु। यहाँबाट तपाईँहरूलाई पुरै देखाउन चाहन्छु, यो सुरुको यो पोल भएको ठाउँ देख्न सक्नुहुन्छ। यो यहाँबाट एक नम्बर पाँचौँ जनमुक्ति सेना पाँचौँ डिभिजन सुनिल स्मृति ब्रिगेड दुई नम्बर बटालियनको ए कम्पनी बसेको ठाउँ यहाँबाट स्पष्ट देखिएको छ। यो म जुम गरेर देखाउँदैछु हजुरहरूलाई, गाइजन जुम गर्दा कम आउला क्वालिटी, त्यसमा चाहिँ माफ गर्नु मलाई, हेरिदिनु होला भिडियोहरू। यसरी हाम्रो कम्पनीहरू एक नम्बर कम्पनी बसेको थियो, अलि अगाडि गरेको डाँडामा चाहिँ बी कम्पनी बसेको थियो भनेपछि उहाँ अगाडि मैले सी कम्पनी बसेको, तल यो देखिने गाउँ जस्तो छ, यो खर्से डाँडा हो देख्न सक्नुहुन्छ गाइजलाइन। यो माथिको यो लेकमा चाहिँ हामीले भइसकेको हाम्रो यहाँ बचेका बमहरू हतियारहरू हामीले चाहिँ डिस्पोज गरेको डाँडा हो। यो डाँडाको टपमा अहिले माथि टावर बनाएको रहेछ देख्न सक्नुहुन्छ, हामी यो टप डाँडामा टावर जहाँ बनेको छ हामी त्यो ठाउँमा हामीले बम डिस्पोज गरेका थियौँ। यो हामीले डिस्पोज भनेर अरू अर्थ नलाउनु होला, यो युएनडिपीले जनमुक्ति सेनाको यो राखेको तपाईँको यो बमहरू जो राखेको फाल्तु बमहरू पछि अन्त विस्फोट होला भनेर चाहिँ यसले यहाँ ल्याएर डिस्पोज गरेको थियो। यो सबै यो हाम्रो पाँचौँ यो होइन सुनिल स्मृति ब्रिगेड र डिभिजन कार्यालय अन्तर्गत रहेको हतियारहरू थियो। यो टावर निर देख्न सक्नुहुन्छ, हामीले यहाँनिर आएर उ गरेका थियौँ, अनि यहाँ तल एउटा अलिकति तल यो सम्मसम्म जस्तो देखिरहेछ, म तपाईँ जुम गरेर देखाउँदैछु। यहाँनिर यो रुख जस्तो सानो देखियो, यो यहाँनिर तपाईँको एउटा सानो भवन बनाएको थियौँ हामीले यसमा बमहरू राख्नको लागि, यसलाई हामीले माथि लगेर डिस्पोज गरेका थियौँ देख्न सक्नुहुन्छ। बाँकी मैले हजुरहरूलाई अर्को एङ्गलबाट अर्को कुनै देखाउनेछु, यहाँबाट देख्न सक्नुहुन्छ यस्तो खालको ढुङ्गाहरू छ,